नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश नेकपा माओवादी केन्द्रका अध्यक्ष सुदर्शन बराल। सुदर्शनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम छ। माओवादीलाई त यति बेला माओवादीको दाँतमा भनौँ गतिले ढुङ्गा लागेको छ। कस्तो महसुस गरिरहनु भएको छ यो अर्थमन्त्रीको यो पछिल्लो काण्ड पछाडिको कुरालाई लिएर? अर्थमन्त्रीले राजीनामा पनि दिइसक्नु भएको छ। यहाँहरूको केन्द्रीय समिति बैठकका लागि तपाईँ यति बेला काठमाडौँ हुनुहुन्छ, त्यो प्रभावित बनिरहेको छ। नै, त्यो त्यति ठुलो विषय चाहिँ होइन। खास गरिकन उहाँलाई चाहिँ जुन चार्ज लाग्यो पार्लियामेन्टभित्र पनि अनि बाहिर पनि, त्यसलाई चाहिँ हामी एउटा सार्वजनिक जीवनमा आइसकेको मान्छे, एउटा राजनीतिज्ञ भएको नाताले उहाँले छानबिनलाई चाहिँ सहज बनाउनु पर्दथ्यो र उहाँले चाहिँ छानबिनका लागि मार्ग प्रशस्त गर्नुभएको छ। त्यसलाई हामीले के ठानेका छौँ भने यो परम्परागत अहिलेको चाहिँ समकालीन राजनीतिमा चाहिँ एउटा उच्च नैतिकता प्रदर्शन गर्न सकेका छौँ हाम्रो तर्फबाट। थुप्रै मन्त्रीहरूको बारेमा, नेताहरूको बारेमा यस्ता क्वेसनहरू उठेका छन्, छानबिनहरू पनि भएका छन्, तर ती त्यसै चुपचाप चाहिँ बाहिरिएका छन् र कसैले पद छोडेका छैनन्। तर हाम्रो तर्फबाट पहिला प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले जसरी चाहिँ राजीनामा दिनुभयो, त्यसै गरी यो प्रसङ्गमा अर्थमन्त्रीले क्वेसन उठिसकेपछि राजीनामा दिनुभएको छ। त्यसकारण हाम्रो लागि चाहिँ पद ठुलो कुरा होइन, सत्ता ठुलो कुरा होइन, जनता, हाम्रो चाहिँ नैतिकता प्रमुख कुरा हो भन्ने फेरि एकपटक माओवादीको तर्फबाट प्रमाणित गरिएको छ। त्यसकारण त्यो त्यति ठुलो तपाईँले भने जस्तो दाँतमा ढुङ्गा लागेको जस्तो महसुस चाहिँ हामीले गरेका छैनौँ, किनकि हाम्रो बजेट कार्यक्रम त जनताले देखिसकेको छ, बुझिसकेको छ। त्यस कारणले यसलाई मैले चाहिँ सहज रूपमा लिएको छु। तपाईँले सामान्य रूपमा यो सामान्य कुरा हो भन्नुभयो, तर कुनै एउटा बजेट निर्माणको क्रममा 12 बजे राति अर्थ मन्त्रालयको ढोकाको चुकुल लाग्दैन, करको दर हेरफेर हुन्छ, अनाधिकृत व्यक्तिको प्रवेश हुन्छ, अनि अर्थमन्त्रीको यति ठुलो आलोचना हुन्छ जसले माओवादी पार्टीलाई नै असर पर्ने गरी यो जुन किसिमको आइरहेको छ। यी कुराहरू सिसी फुटेज माग्दा सिसी फुटेज डिलिट भयो भन्ने कुरा आउँछन्। यी कुरालाई सामान्य भनेर हामी भन्न सक्छौँ? यो त देशद्रोह, राजद्रोह भनेर भन्ने कुरा पनि आइरहेको छ। यदि यो प्रमाणित भयो भने त त्यो अवस्थासम्मको कुरा होइन र यो नै। उठेको विषय चाहिँ महत्त्वपूर्ण हो, मैले सामान्य भनेको छैन। तर एउटा पोलिटिसियनको चाहिँ जीवनमा यस्ता कुराहरू आइरहन्छन्, त्यसलाई कसरी फेस गर्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यसो गर्दा मैले भन्न खोजेको चाहिँ यस अगाडि अरू थुप्रै मन्त्रीको बारेमा पनि यस्तै गम्भीर कुराहरू उठिए, मिडियाले उठायो, पब्लिकले उठायो, विभिन्न मतलब चाहिँ सिभिल सोसाइटीले उठायो, तर उनीहरूले त्यसलाई चाहिँ पचाएर गए। हाम्रो तर्फबाट चाहिँ हाम्रो मन्त्रीले, हाम्रो नेताले चाहिँ त्यस्तो हो भने छानबिन होस् न त भनेर, छानबिन त अरूको लागि पनि भयो, तर उहाँले चाहिँ छानबिनको लागि चाहिँ पदबाट नै मार्ग प्रशस्त गर्नुभयो। त्यस कारणले त्यो उच्च नैतिकता हाम्रो तर्फबाट प्रदर्शन भयो। बाँकी त संसदीय छानबिन समिति बनि नै सकेको छ, त्यसले सत्य तथ्य ल्याउला। कति चाहिँ बाहिर आएका विषयहरू चाहिँ र्युमरका कुरा हुन्, प्रचारका कुरा हुन्, नियोजित कुरा हुन्, र कति चाहिँ फ्याक्टमा छ, गल्ती भएको छ। गल्ती भएको अनुसार त सजाय भोग्न त हामी तयार नै छौँ। त्यस कारणले नै छानबिन समिति बनेको छ। तर चाहिँ छानबिनका लागि जुन मार्ग प्रशस्त गरिएको छ, राजीनामा दिएर पदबाट बाहिर आइएको छ, उहाँले जुन गर्नुभएको छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। ठिक छ। तपाईँले अघि एउटा शब्द उच्चारण गर्नुभएको थियो, यहाँले उच्च नैतिकता उहाँले देखाउनु भयो भन्दै गर्दा परम्परागत राजनीतिभन्दा उहाँ माथि उठ्नुभयो भन्ने यहाँको जुन कुरा थियो। छानबिन पनि त्यही परम्परागत अनुसार नै भइदियो भनेदेखि चाहिँ के होला भन्ने आशंका छ क्या फेरि? नै, त्यसमा त अब त्यो क्वेसन उठाउने प्रमुख प्रतिपक्षी दलका नेताहरू पनि त्यसमा हुनुहुन्छ। 4 जना त उहाँहरूकै हुनुहुन्छ, त्यसबाहेक अरूहरू पनि हुन्छ। त्यसपछि अरू टेक्निकल कुराहरू जस्तो डिलिट भयो, के भयो, त्यो कतिसम्म त्यसको स्टोरेज क्यापेसिटी हुनु पर्थ्यो भन्ने क्वेसनहरू चाहिँ स्वयं मन्त्रालयले जवाफ दिने कुरा हो। त्यसमा त मन्त्रीको सम्भव छैन। त्यसो भएको हुनाले चाहिँ छानबिन समिति पार्लियामेन्टबाट नै बनिसकेको छानबिन समिति चाहिँ उच्च अधिकारयुक्त हुन्छ। त्यसले चाहिँ इनडेप्थ जान्छ र त्यसले सिरियसली नै विषयहरू हेर्छ र न्याय वा अन्याय के भएको हो त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याउँछ भन्नेमा म विश्वस्त छु। त्यस कारणले त्यसलाई चाहिँ सामसुम पार्ने नियतले होइन कि वास्तवमै चाहिँ भएको के थियो भन्ने विषय बाहिर ल्याउने हिसाबले नै छानबिन समिति बनेको छ भन्नेमा म चाहिँ विश्वास गर्छु। तपाईँले हुन त अर्थमन्त्रीले ल्याउनुभएका बजेटको सुरुमै तारिफ, घुमाउरो तरिकाले तारिफ त गरिसक्नु भएको छ, तर पनि यसपटकका बजेटलाई हेर्ने हो भने
विभिन्न वस्तुहरूका कुराहरू, विद्युतका कुरादेखि लिएर घिउ तेलकादेखिका कुराहरूदेखि लिएर यी कुरामा चाहिँ अर्थमन्त्रीको मिलेमतो देखियो भन्नेसम्मका कुराहरू आएका छन्। व्यापारी पुस्ने अर्थमन्त्री भए भनेर भनिरहेको छ। यी सबै कुराहरू हेर्दाखेरि त्यतातिर चाहिँ अलिक कहीँ कमजोरी भएको छ जस्तो लाग्दैन? नै, त्यो चाहिँ बहस मैले पनि सुनेको छु। त्यस्तो छलफल फेरि नेपालमा धेरैपल्ट उठ्ने गरेको छ। नेपालमा रहेका थुप्रै व्यापारिक घरानाहरू जो खास गरी चाहिँ हाम्रो इकोनोमी चाहिँ इम्पोर्टमा टिकेको हुनाले हामी स्वयं एक्सपोर्ट चाहिँ गर्ने भनेकै कम छौँ, इम्पोर्टमा टिकेको छ, प्रोडक्सन हाम्रो छैन। त्यसले गर्दाखेरि यसले गर्दाखेरि फलानु व्यापारिक घरानालाई फाइदा भयो, त्योसित कनेक्सन छ, यो विषयमा चाहिँ फलानुलाई चाहिँ फाइदा भयो भन्ने चर्चा चाहिँ मैले धेरै अगाडिदेखि सुन्दै आएको। तपाईँहरूको जस्तो पहिलो यसभन्दा अगाडिको मैले महाधिवेशनको कुरा गरौँ, महाधिवेशन हुँदै गर्दा त्यतिखेर तपाईँहरूको पार्टीमा जोरदार उठ्यो एउटा विषय, जुन भनेको नेताहरूको जीवनशैली विलासिता भयो, कसरी यो भइरहेको छ भन्ने कुरा त्यतिखेर धेरै उठ्यो। अहिलेको यो केन्द्रीय कमिटीको बैठकमा कति उठेको छ त्यो थाहा छैन, तपाईँले भन्नु होला। तर यी कुरा हुँदै गर्दाखेरि यस्ता उठबस, यस्ता घटनाक्रमले पनि त त्यो कुरालाई त पुष्टि गर्दो रहेछ नि त, होइन र? तपाईँहरूले पहिलो महाधिवेशनमै उठाएका कुराहरूलाई पनि महाधिवेशनमा पनि उठ्यो र अहिलेको केन्द्रीय समितिको बैठकमा अध्यक्षले प्रतिवेदन पेश गरेपछि कति 46 जनाले बोल्नुभयो। त्यसमा धेरैले यस्तो कुराहरू उठाउनु भएको छ। हामी कतै वर्ग उत्थान हुने, हाम्रो विचारबाट डेभिएट हुने, स्खलन हुने त भएको छैन भन्ने बारेमा क्वेसन उठेकै छ। तर तपाईँले भनेको अघिल्लो पोइन्टमा चाहिँ त्यस्ता इम्पोर्ट गर्ने चिजहरूमा भन्सारको दरहरू यता र उता गर्दाखेरि फलाना घरानीलाई फाइदा भयो, फलानालाई घाटा भयो भन्ने कुरा चाहिँ उठिराखेकै छ। त्यो सबै मन्त्रीहरूको पालामा उठेको छ। र अब अहिले यो भएको बजेटको बारेमा पनि त्यस्ता प्रश्न उठेका छन्। त्यसकारण त्यसको म चाहिँ डिटेल त्यसको जानकार पनि छैन। मैले तपाईँले चाहिँ प्रशंसा गर्नुभयो भन्न खोजेको विषय चाहिँ, राखेको विषय चाहिँ अहिले हामीले कृषिलाई चाहिँ प्रायोरिटी दिनुपर्ने, उहाँले कृषिलाई फोकस गरेर कार्यक्रम लिएर आउनु भएको छ। हामी कृषि प्रधान देश भनेका छौँ, तर खरबौँको प्रत्येक वर्ष चाहिँ कृषि उत्पादनहरू नै हामीले इम्पोर्ट गरेका छौँ। त्यसकारण त्यहाँ बेसिकल्ली उहाँले बजेट अहिलेसम्म किसानले मल पाएका छैनन्। यो अवस्था हामी भोगिरहेका छौँ। त्यसकारण उहाँले कृषिलाई फोकस गरेर बजेटहरू एलोकेट गर्नुभएको छ। त्यसपछि जनयुद्धका घाइते अपाङ्गहरू, शहीद परिवारहरू, अनि त्यसपछि दीर्घकालीन रोगीहरू, चाहे डायलाइसिस गर्ने मान्छेहरू हुन्, चाहे चाहिँ मुटु रोगी हुन्, क्यान्सर पीडित, यिनीहरूलाई चाहिँ फोकस गरेर प्रोग्राम ल्याउनु भएको छ। त्यसकारणले बेसिकल्ली यिनी ठिक छन्। त्यसबाहेक अब विभिन्न करका दरहरू आदि इत्यादि बारे चाहिँ यो निरन्तर बहसको विषय हो। हामीले यहाँबाट निर्यात गर्न सक्ने स्थिति हुन्थ्यो नि, बहस त्यहाँबाट उठ्थ्यो। हामी सबै चाहिँ आयात गर्नेमा छौँ। त्यसो गर्दाखेरि अब निश्चित व्यापारिक घरानाहरूले चलखेल गरे भन्ने चर्चा सधैँ चलिरहन्छ। त्यसको टुङ्गो त तपाईँहरूको नेताहरूको जीवनशैली हेऱ्यो भने कहाँबाट आयो होला यत्रो भन्ने त लाग्ला नि त, तपाईँहरूलाई लाग्दैन? नै, जीवनशैलीको बारेमा त्यो त के अरे चर्चा छलफल चलेकै छ। त्यो त बजेटसँग मात्रै रिलेटेड छैन। कतिपय मानिसहरू चाहिँ गाउँमै बस्ने मान्छेहरूको बारेमा पनि पब्लिकबाट क्वेसन उठ्यो। अहिले लोकल इलेक्सन जुन भयो, लोकल इलेक्सनमा हाम्रा कैयौँ चाहिँ हिजो जितेका मेयरहरू, अध्यक्षहरू, वडा अध्यक्षहरू पनि पराजित भए। यद्यपि त्यो अरू पार्टीमा पनि छ। र हामीले समीक्षा गर्दाखेरि हाम्रो चाहिँ तल्लो युनिटसम्म पनि भयो भने त्यो चाहिँ विचारमा मान्छे स्खलित भएपछि उतापट्टिको बाटो समात्यो। त्यसको बारेमा जनताले क्वेसन गरे, ग्राउन्ड लेभलमा कार्यकर्ताले क्वेसन गरे, र हामीले पनि गरिरहेका छौँ। त्यो चाहिँ हाम्रो छुट्टै बहसको विषय हो। यो अर्थमन्त्रीजीको यो बजेट भाषण आदि इत्यादि विषय चाहिँ छुट्टै बहसको पाटो हो, जुन नेपालको राजनीतिमा हरेक वर्ष चाहिँ बजेट भाषणपछि यो क्वेसन उठ्ने गरेको छ। अब अहिले केन्द्रीय कमिटी बैठकै कुरा गरौँ न त। त्यो बैठक पनि प्रभावित बनिरहेको छ यहाँहरूको यिनै कुराहरूले गर्दा पनि। मैले अघि पनि भने जस्तो यहाँहरूको महाधिवेशनमा जुन विषयहरू उठे, त्यो महाधिवेशन पछाडि जे कुरामा सच्चिने भनेर प्रतिबद्धता जाहेर भएको थियो, त्यो पछाडि अहिले केन्द्रीय समितिको बैठकसम्म आउँदाखेरि के कुरामा सच्चिएछ पार्टी नेतृत्व? पहिलो कुरा चाहिँ हामीले पार्टीलाई सिस्टममा लैजाने प्रक्रिया सुरु भएको छ, जसमा चाहिँ हामीले वडा तहदेखि कमिटीहरूलाई निर्वाचित गर्दै, जस्तो म प्रदेश अध्यक्ष छु, प्रदेशको अधिवेशन गरेर यसभन्दा अगाडि चाहिँ नोमिनेटिङ कमिटी चलेको थियो, धेरै समय त्यसरी फङ्सन भएको थियो। प्रदेश अधिवेशनहरू भएका छन्, त्यसै नगरको गाउँको अधिवेशनहरूबाट चाहिँ निर्वाचित कमिटीहरू निर्माण भएको छ हाम्रो। त्यसै गरी अहिलेको केन्द्रीय समिति निर्माण गर्दाखेरि पनि धेरै जस्तो प्रदेशमा सरसल्लाह गरेर अनि हामीले जुन समग्र देशको प्रतिनिधित्व गर्ने प्रकारले केन्द्रीय समितिमा पनि क्लस्टरिङ हुनुपर्छ भनेका थियौँ। दलित, महिला, मधेसी, मुस्लिम, पिछडा वर्गको, अनि त्यसपछि अन्डर 40 युवाहरूको प्रवेशका लागि
त्यो सबै क्लस्टर अनुसार केन्द्रीय समिति लैजाने कोसिस गरिएको छ। केन्द्रीय समितिको निर्माण अन्य तहका कमिटीहरू पनि त्यसरी निर्माण गर्ने प्रयत्न भएको छ र सबै विषयहरूलाई चाहिँ एउटा सामूहिक छलफलबाट कमिटी प्रणालीबाट लैजाने महत्त्वपूर्ण निर्णयहरू त्यसरी गर्ने भन्ने विषय उठेको थियो र त्यो प्रक्रिया पनि पार्टीभित्र सुरुवात भएको छ। यसरी केही चाहिँ सचेनी प्रक्रियाहरू अगाडि बढेको छ। तर 2 नम्बर प्रदेश जहाँ तपाईँहरूको विगतमा हेर्ने हो भने एउटा आधार क्षेत्र जस्तै थियो, राम्रो यहाँहरूको त्यहाँबाट निर्वाचित भएर जनप्रतिनिधिहरू पनि आउँथे, अहिलेसम्म त्यहाँको विवाद मिल्न सकेको छैन। स्थानीय तहसम्म यहाँहरूले गठन गर्न सक्नुभएको छ, प्रदेश कमिटी गठन गर्न सक्नुभएको छैन, जसको असर स्थानीय तहको निर्वाचनमा प्रष्ट देखिसकेको छ, होइन र? नै सही कुरा हो। त्यसकारण जस्तो अरू 6वटा प्रदेश चाहिँ बने, 3वटा भौगोलिक प्रदेशहरू पनि हामीले चाहिँ निर्वाचनकै माध्यमबाट गऱ्यौँ। तपाईँले भने जस्तो मधेसमा समस्या छ र मधेसको विषय पनि उठेको छ र मधेसको विषय समाधान गर्नका लागि पनि पार्टी केन्द्रीय कार्यालयबाट हेडक्वार्टरबाटै त्यसको इनिसिएसन लिने र त्यहाँको प्रदेशमा मधेस प्रदेशमा रहेकै कार्यकर्ताहरूको सल्लाह र सहमतिबाट नै प्रदेश कमिटी बनाउने गरी चाहिँ तयारी गरेको छ। केन्द्रीय समितिको बैठकपछि लगत्तै त्यो प्रक्रिया सुरु हुन्छ। अहिले जे जति चाहिँ स्थानीय निर्वाचनमा धाँधली के अरे अन्तर्घात आदि इत्यादि भयो भन्ने चाहिँ रिपोर्टिङहरू पनि भएका छन्। त्यसलाई पनि त्यही एउटा सिस्टमेटिक अर्डरमा नै हामी समाधान गर्छौँ। कुनै एउटा नेताको आशीर्वादले कसैले अपराधबाट मुक्ति पाउँदैन भनेर अहिले केन्द्रीय समितिमा अध्यक्षले पेश गरेको प्रस्तावमा पनि छ। त्यसरी निर्ममतापूर्वक पनि हामी जान्छौँ। तर पार्टीलाई हामीले एउटा सिस्टममा लगेरै छाड्छौँ। भनेको तपाईँहरूको पार्टीभित्रबाट पनि धाँधली भयो भन्ने कुरा छ? धाँधली भन्दा पनि अन्तर्घातहरू भए। कयौँ ठाउँहरूमा चाहिँ पार्टीका आधिकारिक विरुद्ध उम्मेदवारको विरुद्ध बागी प्रस्तुत भए, त्यो भएको रिपोर्ट आएको छ र त्यसको तर त्योभन्दा पनि तपाईँहरूको बढी रिपोर्टिङ चाहिँ गठबन्धनमा कङ्ग्रेस इमान्दार भएन। प्रचण्डको प्रतिवेदनलाई हेर्ने हो भने त गठबन्धनमा कङ्ग्रेस स्वार्थी भयो, एकीकृत समाजवादले धेरै माग्यो भन्ने समानका कुराहरू आए। नै त्यो चाहिँ गठबन्धनसितको कुरा भयो। मैले अगाडि भनेको हाम्रो इन्टरनल कुरा भयो। गठबन्धन भनेको मैले जुन नतिजा आयो त्यो नतिजामा तपाईँहरूको आन्तरिक कारण धेरै कि गठबन्धनको कारण चाहिँ धेरै? हाम्रो आन्तरिकै कारण धेरै हो। हामीले हाम्रो आफ्नै हिसाबले हामीले अहिले केन्द्रीय समितिको बैठक पनि प्रस्तुत गरेका छौँ। हामीले जति सिट जितेका छौँ त्यसको 80-85% चाहिँ हामीले एक्लै लडेर जितेका छन्। त्यसबाहेकका सिटहरू मात्रै हामी गठबन्धन गरेर आएका छौँ। त्यसो भएको हुनाले जहाँ हामीले प्राप्त गऱ्यौँ त्यहाँ पनि नेपाली कङ्ग्रेसले आफ्नो मतदातालाई चाहिँ त्यो अनुसारले मोबिलाइज गर्न सकेन भन्ने क्वेसन उठेको छ। कतिपय ठाउँमा चाहिँ कङ्ग्रेसकै साथीहरू पनि उठाउनु भएको छ, माओवादीले गर्न सकेन अथवा समाजवादीले भन्ने बहस त उठेकै छ। तर आगामी दिनमा चाहिँ गठबन्धनलाई अझै सशक्त बनाउनका लागि यो चाहिँ समीक्षाको विषय हो। भनेको तपाईँहरूलाई अहिले चिन्ता भनेको चाहिँ सिट बढे पनि मतदाता 17बाट घटेर 13%मा झर्यो भन्ने कुराको चाहिँ चिन्ता बढी छ। त्यो त कतिपय ठाउँमा उम्मेदवार नभएको कारणले, गठबन्धनको कारणले उम्मेदवार हुन सकेन, जसका कारणले चाहिँ हाम्रो त्यो मेयरकोमा उम्मेदवार चाहिँ के अरे मत देखिएन। जस्तो हामीलाई लुम्बिनीमा चाहिँ सबै उपमहानगरमध्येमा हामीले घोराई उपमहानगर मात्रै पायौँ, जहाँ मात्रै हाम्रो मेयरको मतगणना भयो। त्यसै गरी तुलसीपुर, नेपालगञ्ज, बुटवलमा त हाम्रो चाहिँ उपमेयरसम्म पनि थिएन, जसले गर्दा हाम्रो मतगणना भएन। त्यसो भएको हुनाले त्यस्तो देखिएको, मूल रूपमा चाहिँ हाम्रो मत चाहिँ घटेको छैन, बरु थोरै भए पनि बढेको छ। तर गठबन्धनको कारणले कतिपय ठाउँमा त्यस्तो देखा चाहिँ परेको छ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश नेकपा माओवादी केन्द्रका अध्यक्ष सुदर्शन बराल। सुदर्शनजी, यहाँलाई फेरि पनि कार्यक्रम। हजुर, धन्यवाद। यो यसपटकको स्थानीय तहको निर्वाचनलाई चाहिँ अब समग्र देशको त एउटा हामीले कुराकानी पनि गऱ्यौँ। लुम्बिनी प्रदेशको तर्फबाट हेऱ्यो भने कस्तो अवस्था रह्यो? तपाईँको मूल्याङ्कन कस्तो रह्यो? लुम्बिनी प्रदेशको हिसाबले गत स्थानीय निर्वाचनको हिसाबले हामीले केही प्रगति गऱ्यौँ। हामी अघिल्लो पटक चाहिँ 19वटा मात्रै प्रमुख जित्न सकेका थियौँ। त्यसमा अहिले चाहिँ हामी 25 पुर्याएका छौँ। त्यस हिसाबले हामीले थोरै मात्रामा प्रगति गऱ्यौँ। त्यसमा त्यो 25मा पनि चाहिँ रोल्पा, रुकुम लगायतका ठाउँहरूमा चाहिँ हामीले एक्लै लडेर अझ कङ्ग्रेस, एमाले, विप्लव माओवादीसम्मको गठबन्धन हाम्रा विरुद्धमा थियो। त्यसका बावजुद हामीले त्यो जित निकालेका छौँ। फेरि पनि हाम्रो अझै चाहिँ हामी सन्तुष्ट चाहिँ हुन सकेका छैनौँ। खास गरी हाम्रो पुरानो आधार मानिएको बर्दियामा हामीले चाहिँ अपेक्षाकृत नतिजा निकाल्न सकेनौँ। त्यसबाहेक पनि तराईमा चाहिँ अलिकति हामीले समस्या भोग्यौँ। हामीले गठबन्धनबाट प्राप्त गरेको चाहिँ दाङको घोराई उपमहानगर हामीले जित्न सकेनौँ।
त्यसो गर्दाखेरि करिब हामी 30 भन्दा माथि पुग्न सकिन्छ र प्रदेश अध्यक्षको हिसाबले मेरो त्यो आङ्कलन थियो। मैले रिपोर्टिङ पनि त्यसरी गरेको थिएँ। त्यसकारणले यसलाई चाहिँ उत्साहजनक नै नभए पनि प्रगति भएको चाहिँ रिपोर्टको रूपमा चाहिँ अहिले केही प्रगति भएको। मतको प्रतिशत चाहिँ कस्तो रह्यो? मतको प्रतिशतमा पनि हामीले प्रमुखहरूको चाहिँ रिपोर्ट मतहरू सङ्कलन गर्दाखेरि क्यालकुलेसन गर्दा हामी झन्डै 3.5 लाख वरिपरि छौँ। त्यो भनेको हाम्रो अगाडि चाहिँ समानुपातिक करिब 2.5 लाख हाम्रो मत हो। केही चाहिँ मतमा चाहिँ हामीले प्रगति गरेको देखिन्छ। कमजोरी कहाँ रह्यो भन्ने लाग्छ? जस्तो माओवादीले जसरी गर्न सक्नुपर्थ्यो तपाईँले जसरी गर्न सक्नुपर्थ्यो, तपाईँ प्रदेशको पनि अध्यक्ष भएका कारणले गर्दाखेरि लुम्बिनीमा कमजोरी कहाँ रह्यो त त्यसो भए? लुम्बिनी प्रदेशमा यस्तो छ, खास गरी पुरानो लुम्बिनी जुन 6वटा जिल्ला छन् लुम्बिनी प्रदेश अन्तर्गत, राप्ती, भेरी र लुम्बिनी मिलेर बनेको छ। पुरानो लुम्बिनीमा चाहिँ हामीले अपेक्षाकृत सङ्गठनलाई सुदृढ गर्न सकेका छैनौँ। त्यसमा हाम्रो कमजोरी भएको छ र धेरै पालिकाहरू भएका चाहिँ रूपन्देही, कपिलवस्तु, नवलपरासी जस्ता तराईका पालिकाहरूमा हामीले अपेक्षाकृत नतिजा निकाल्न सकेका छैनौँ। त्यहाँ हाम्रो कमजोरी छ र पुरानो आधार क्षेत्र भएको चाहिँ हिसाबले बाँके र बर्दिया, मुख्यतः बर्दियामा चाहिँ हामीले हाम्रो आन्तरिक कमी र कमजोरीका कारणले रिजल्ट निकाल्न सकेनौँ। हामीले अहिले ध्यान चाहिँ त्यता फोकस गरेका छौँ। हिजो एमालेलाई यहाँहरूले ठुलो बनाउनु भयो, आज कङ्ग्रेसलाई बनाउनु भयो। हिजो केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भयो, आज शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइरहनु भएको छ। तपाईहरु अरू ठुलो पार्टी वा अरूलाई प्रधानमन्त्री बनाउने फ्याक्टर मात्रै हो कि भन्ने आशंका बढ्न थाल्यो। अर्कोतर्फ हेर्ने तपाईहरु सङ्गठनमा चाहिँ कमजोर भन्दै जानुभयो। नै हाम्रो सङ्गठनको हिसाबले चाहिँ विस्तार हुँदै गएको छ। मैले पनि चर्चा यस्तो सुनेको छु, माओवादीले उसलाई प्रधानमन्त्री बनाउँछ। हामी कसैलाई प्रधानमन्त्री बनाउने अर्थमा होइन, बन्ने मान्छेहरूले त्यसरी बुझ्नु गलत छ। हामीले चाहिँ देश बनाउन खोजेको हो। देश बनाउन चाहनेले, देशमा रूपान्तरण गर्न चाहनेले त सबैलाई युनाइट गर्न सक्नुपर्छ, सबैलाई एक ठाउँ ल्याउन सक्नुपर्छ, एउटै एजेन्डामा हिँडाल्न सक्नुपर्छ। हामीले त्यो एजेन्डा निर्माण गऱ्यौँ, चाहे गणतन्त्रको होस्, चाहे संहिता, धर्मनिरपेक्षता आदि इत्यादि, र अहिले लोकतन्त्रको रक्षाको लागि। र त्यसलाई बुझ्नेहरूले चाहिँ माओवादीले हामीलाई सपोर्ट गर्छ, अब हामी प्रधानमन्त्री भइयो, अब आरामसित खाने बस्ने हो, दिन कटाउने हो भन्ने अर्थमा बुझ्दाखेरि नेपाली जनताले र राष्ट्रले दुःख पायो। हाम्रो चाहना चाहिँ 64देखि नै लगातार सबै पार्टीहरू मिलेर जानुपर्छ। आरोप प्रत्यारोप गर्ने चाहिँ बेला गयो। हामी लडाइँ धेरै गऱ्यौँ, झगडा धेरै गऱ्यौँ, एउटाले अर्कालाई आरोप चाहिँ धेरै लगायौँ, अर्काको कमजोरीको बारेमा धेरै चर्चा गऱ्यौँ, तर हामीले जनता र राष्ट्रलाई डेलिभर गर्ने कुरा चाहिँ कम रह्यो। तर मैले तपाईँले यो भन्दै गर्दा चाहिँ नेपालका हरेक क्षेत्र हेऱ्यो भनेदेखि बिचौलिया नै बिचौलिया छन्। सिंहदरबारमा आसीनभन्दा सिंहदरबार भजाउनेहरू शक्तिशाली देखिन्छन्। माओवादीले पनि जुन जनमत पायो, यो एक प्रकारले बिचको जनमत पायो र त्यो बिचको जनमतलाई चाहिँ बिचौलियाको रूपमा प्रयोग गर्यो भन्छन् के? नै, बिचौलियाको होइन। तपाईँले हेर्नुहोस् न, तथ्यहरूबाट हामी हेरौँ कि माओवादीले बिचौलिया होइन कि माओवादीले चाहिँ नेतृत्वकारी भूमिका ल्यायो। हामीले चाहिँ केपी ओलीजीलाई संसद विघटन नगर्नुहोस् भन्यौँ, उहाँले जबरजस्ती दुई पटक गर्नुभयो, गलत छ बेठिक छ भन्यौँ, गलत बेठिक हो भने त प्रमाणित भयो नि त। कसरी हामी बिचौलिया भयौँ? हामी त नेतृत्व गऱ्यौँ। शेरबहादुरजी सुतेर बस्नुभएको थियो, ठिक हो कि बेठिक हो उहाँले छुटाउनु सक्नुभएको थिएन। कङ्ग्रेसका मै हुँ भन्ने मान्छेहरू बोल्न सकेका थिएनन्, हामी बोल्यौँ। त्यसो भएको हुनाले चाहे गणतन्त्रको बारेमा बोल्ने कुरा होस्, चाहे जेसुकै सवालमा होस्, हामी त बोलिराख्यौँ नि। त्यसमा हामीले लिड गऱ्यौँ होइन। तर तपाईँलाई दिएको जनमत त कङ्ग्रेस र एमालेलाई खबरदारी गर है भनेर दिएको नि जनताले। तर तपाईँ खबरदारीलाई चाहिँ गऱ्यौँ, बार्गेनिङको टुल्स बनाउनु, बार्गेनिङ गरेन हामीले। 70मा तपाईँ नेपालको इतिहासमा हेर्नु, संसारकै इतिहासमा 70 सालको रिजल्ट पछि संसारमा पहिलो र दोस्रो पार्टी मिलेर कहिले सरकार बनाउँदैन। कङ्ग्रेस र एमाले मिलेर 70 सालमा बनाए। हामी प्रतिपक्षमा बस्यौँ। हामीलाई जनताको चाहिँ प्रतिपक्षमा बस्ने म्यान्डेट हो भनेर हामी प्रतिपक्षमा बस्यौँ। उहाँहरू मिलेर सरकार बनाउनु भयो। त्यसकारणले हामीले जहिले पनि मुलुकमा चाहिँ खबरदारी गर्ने, नयाँ एजेन्डा, अग्रगामी एजेन्डाहरूसित लिड गर्ने। त्यसो गर्दाखेरि चाहिँ देशभरमा रहेका सबै सम्भव भएसम्मको सबैजसो पार्टीहरूलाई लिड गर्नुपर्छ, एक ठाउँ ल्याउनुपर्छ भन्ने हाम्रो प्रयत्न हो। ठिक छ, त्यसो भने 74 साल पछाडि प्रचण्ड प्रधानमन्त्री त बन्नुभएको छैन, तर सिंहदरबारसँग बालुवाटारसँगको सामिप्यता उहाँको नजिक छ जहिले पनि। त्यस पछाडि हेर्ने हो भने आम जनताको चुलोसँग चाहिँ के फरक आयो त? त्यसो भए भन्नुहोस् त ल। होइन, बालुवाटारको सम्बन्ध भनेकै त्यही जनताकै लागि हो। होइन, जनताको लागि भनेको त
जनताको लागि के फरक आयो भन्दा चुलोमा कति फरक आयो फरक आएन भन्ने कुरा त हेर्नु पर्ला फरक आएन र त हामी यहाँ पुग्यौँ हामीले एमाले होइन तपाईँले जसरी भन्नुभयो नेतृत्वदायी भूमिका माओवादीले लिइराखेको छ भन्दै गर्दा त्यो नेतृत्वदायी भूमिकाले चुलोमा चाहिँ के फरक ल्यायो त नै चुलोमा फरक आएन र त हामी कोर्स चेन्ज गर्न बाध्य भयौँ हामीले नभए चाहिँ प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर त्यतिखेर चाहिँ यो 74 को रिजल्टपछि त नेपाली काङ्ग्रेसले हामीलाई अफर गरेको थियो हामी त्यसमा गएनौँ किन गएनौँ भने देशलाई राम्रो हुनका लागि वाम गठबन्धन र एउटै कम्युनिस्ट पार्टी जरुरी छ त्यसका लागि आलो पालो गर्ने चाहिँ सहमति हुँदाहुँदै पनि 5 वर्ष केपीजीलाई चाहिँ तपाईँले नै चलाउनुहोस् भन्यौँ केका लागि भन्दा मुलुकमा समाजवाद तपाईँले भनेको चुलोमा परिवर्तन गाउँ गाउँमा चाहिँ विकास निर्माणको लहर हाम्रो आधारभूत वर्गको जिन्दगीमा परिवर्तन यसका लागि त उहाँले कोर्सलाई त्यहाँ लानु भएन दुःखको कुरा त्यो हो त्यहाँ कोर्स लानु भएन अनि पार्टीभित्र चाहिँ अन्तर्विरोध पैदा भयो झगडाहरू सुरु भए त्यो भइसकेपछि उहाँ त अब यो चुलो चौकोको कुरा छोडेर संविधानै कोल्याप्स गर्नेमा लाग्नुभयो संविधानै कोल्याप्स गर्ने अवस्थामा पुगिसकेपछि अनि कोर्स चेन्ज गर्नु पर्यो र फेरि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउनु पर्यो यहाँ अहिले पनि हाम्रो प्रयत्न त्यो हो कि हामीले हाम्रो राजनीतिक गतिविधिको केन्द्र चाहिँ जनता हुनु पर्यो गाउँ हुनु पर्यो तल्लो तहको जनसमुदाय हुनु पर्यो विश्वको अहिले प्रगतिको चाहिँ स्ट्यान्डर्डमा हेर्दाखेरि हामी नेपाल धेरै पछाडि परिसक्यौँ कृषि प्रधान देश भन्ने अनि चाहिँ कृषिका हरेक चिज चाहिँ आयात गर्नुपर्ने अवस्था हामी पुग्यौँ त्यसकारण यसलाई चेन्ज गर्नका लागि त राष्ट्रिय एकता जरुरी छ सबै पार्टीहरूको बिचमा राष्ट्रिय सहमति जरुरी छ सबै पार्टीहरूको बिचमा चाहिँ त्यो एउटा एकीकृत प्रकारको सोचको जरुरी छ होइन यो कस्तो भयो भने तपाईँहरू शान्ति प्रक्रियामा आएसँगै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालादेखि आजसम्म आइपुग्दा यो सहकार्य एकता भन्ने यो राजनीति जुन छ नि यो एक प्रकारको भजाउने भाँडो यस्तो भयो कि आफ्नो स्वार्थमा चाहिँ एकता सहकार्य हुने तर जनताका मामिलामा जनताको पक्षमा कुराकानी गर्ने कुरामा चाहिँ कहिले एकता नहुने भयो कि अहिलेसम्म देखिएको त त्यही हो नि त्यसकारणले गर्दा चुलोमा फरक के आयो भनेर मैले यहाँलाई प्रश्न गरेँ कि त्यही हो नै हामीले हाम्रो तर्फबाट इमान्दारीपूर्ण प्रयत्न भएको छ यो सहकार्य एकताको राजनीति भनेर कहिलेसम्म भजाउने नै यसलाई त आवश्यक परुन्जेल गरिराख्नु पर्यो मैले तपाईँलाई एउटा उदाहरण दिन्छु हाम्रो इनिसिएसनमा नेपालबाट लोड सेडिङ अन्त्य भयो त्यो चुलोमा पुगोस् भन्ने हाम्रो प्रयत्न हो प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा नेपालमा चाहिँ 18-20 वर्ष पछाडि पहिलो पटक चाहिँ जिडिपीको चाहिँ ग्रोथ चाहिँ 8% चान्चुन पुगेको थियो सुशासन त्यसरी अगाडि बढेको थियो हाम्रो तर्फबाट हामीले त्यो प्रयत्न गरेका छौँ त्यसैगरी वाम गठबन्धन भएर नेकपा बनिसकेपछि पनि हाम्रो सबैभन्दा कम विवादास्पद भएका मन्त्रीहरू हेर्नुभयो भने हाम्रा मन्त्रीहरू छन् हाम्रो माओवादीको तर्फबाट प्रतिनिधित्व गरेर गएका मन्त्रीहरूको तर्फबाट पहिलो पटक चाहिँ हाम्रै कृषि मन्त्रीले चाहिँ यो तरकारी इत्यादिको क्वारेन्टाइन चेक जाँच विषादी चेक जाँचको क्वेसन चाहिँ उहाँले उठाउनु त्यसभन्दा अगाडि थाहा थिएन मान्छेहरूलाई राष्ट्रिय कृषिले चाहिँ विकास पाओस् अथवा त्यसले प्रमोट पाओस् भन्ने हाम्रो इमान्दारीपूर्ण प्रयत्न रह्यो त्यसैले जुनसुकै ठाउँहरूमा चाहिँ माओवादी पार्टीको इनिसिएसनमा त्यो चाहिँ भएको छ अनि यो त जनताले हेर्ने भने त समग्रतामा हो त्यसरी टुक्रियाएर हेर्ने भन्ने कुरा हुँदैन त्यो चाहिँ तपाईँहरूको लागि आत्मरति मात्रै होला के फेरि नै आत्मरत हाम्रो तर्फबाट त काफी प्रयत्न भयो नि भन्न खोजेको समग्रमा त पुगेन यो कुरामा मेरो पुरै सहमति छ तपाईँसँग मेरो डिबेटै छैन सकिएन पछाडि पर्यो भनेर त मैले भनिसकेँ यसमा त नेपालको सबै राजनीतिज्ञहरूले आत्मालोचना गर्नै पर्छ हामीले जति ठुला कुरा गर्यौँ त्यसको एउटा छेउमा पनि उपलब्धि छैन भन्ने बारेमा हामीले आत्मालोचना गर्ने एउटा कस्तो भने तर हाम्रो तर्फबाट प्रयत्न भएको छ कहिलेकाहीँ के एउटा भनाइ छ व्यक्तिलाई चिन्न गाह्रो हुन्छ तर पनि चामल हेर्न बोरा पल्टाउनु पर्दैन एकमुठी निकाले काफी हुन्छ भन्छन् त्यसमा पनि तपाईँहरू त पार्टी सञ्चालन गर्दा तपाईँहरूले हरेक महाधिवेशन हरेक उसमा तपाईँहरूले कुन पार्टी तपाईँहरूको नजिक कुन पार्टी टाढाको हो कुन पार्टी शत्रु हो भन्ने कुराहरू छुट्याएको हुन्छ हेर्नुभएको हुन्छ त्यो सबै कुरा तपाईँहरूलाई थाहा छ तर कहिले यता अहङ्कार भयो भनेको छ अनि अर्कोतिर गएको छ अनि उता अहङ्कार भयो भनेको छ अनि यता आएको छ यो चाहिँ तपाईँहरूलाई सजिलो मात्रै भयो बाहनाबाजी मात्रै भयो भन्ने देखियो कि बाहनाबाजीको कुरा होइन यो त रियालिटी हो नि हामीले नेपालका सबै वामहरू एक ठाउँमा हुनु पर्दछ यो अहिले पनि हो हाम्रो रणनैतिक रूपमा नेपालका कम्युनिस्टहरू एक ठाउँ हुनु पर्यो डेमोक्रेट्सहरू राप्रपा यो फोरम अनि के जसपाहरू अनि कङ्ग्रेसहरू यो सबै एक ठाउँमा यो डेमोक्रेटिक चाहिँ एलायन्स हुनु पर्यो यसको लेफ्टहरूको एलायन्स एउटा हुनु पर्यो र 5 वर्ष एउटाले ट्रायल गरेपछि अनि पब्लिकले पनि हेर्न पाउँछन् भन्नेमा हामी अहिले पनि दृढ छौँ तर ट्याक्टिकल्ली राजनीतिक रूपमा चाहिँ भर्खरै हेर्दाखेरि अब कोर्स नै एकातिर जाने स्थिति भयो त्यसकारणले हामीले केपीजीलाई 1000 बिन्ती गरेका हौँ कि तपाईँले 5 वर्ष चलाउनुहोस् सबै गर्नुहोस् तर
पार्टीको निर्णय अनुसार गर्नुहोस्, जनताको अपेक्षा अनुसार, जनताको म्यान्डेट अनुसार गर्नुहोस् भन्दाखेरि नभएपछि यो त हाम्रो बाध्यात्मक कुरा हो। हामीले त्यत्तिकै देशलाई एकातिर जान त दिन मिल्दैन थियो। एउटा देशको जिम्मेवार राजनीतिक पार्टीको नाताले ल प्रदेशहरू विघटन गर्ने, स्थानीय सरकारहरू विघटन गर्ने, अनि केन्द्र सरकार विघटन गर्ने, कोभिडमा मान्छे चाहिँ घरभित्र थुनिएको बेला, लास निकाल्न नपाएको बेला जनता चाहिँ चुनावमा आऊ, भोट हाल, हामी लोकप्रिय छौँ, त्यस्तो गैर जिम्मेवार कुरा गर्न हामीले मिल्दैन थियो। तपाईँकै प्रदेशका पूर्व भनौँ नि वर्तमान मुख्यमन्त्री शङ्कर पोखरेलले हिजो मात्रै लुम्बिनी प्रदेशकै एउटा कार्यक्रममा चाहिँ कङ्ग्रेसको सरकार छोडेर आयो भनेदेखि माओवादी र नेकपा यससँग सहकार्य हुन सक्छ भनेर हिजो भन्दै हुनुहुन्थ्यो कि के छ सम्भावना अब त्यो तर्फ अगाडि बढेको? सरकार छोड्ने रहने भन्ने कुरा हाम्रो लागि ठुलो कुरा भएन। हामी उहाँको सरकारमा छँदै उहाँकै क्याबिनेटबाट म पनि रिजाइन दिएर निस्केको हो, सेन्टरबाट पनि निस्केको हो। त्यहाँ सरकार हाम्रो लागि ठुलो कुरा भएन। पहिला उहाँले यो एजेन्डा ल्याउनु पर्यो कि देशलाई अगाडि बढाउने उहाँसँग एजेन्डा के छ, उहाँको रोडम्याप के हो। खालि सत्तामा जाने र तपाईँले भने जस्तो जनताप्रति पुरै उदासीन भएर करोड करोड अरब अरब हान्दिएकै हो भन्ने, अनि त्यसरी जम्मा गरेर पुस्तौँ चुनाव जित्छु होइन, पुस्तौँसम्म चाहिँ आफ्नो परिवार वंशलाई सुरक्षित गर्छु भन्ने एजेन्डा हो भने त्यसमा हाम्रो सहमति छैन। हामी सडकमा हिँड्न तयार छौँ। होइन, यदि देशलाई अगाडि बढाउने एजेन्डा छ, इमान्दारीपूर्ण प्रयत्न उहाँहरूको हो भने मैले अगाडि भनिहालेँ, रणनैतिक रूपमा त कम्युनिस्टहरू नै एक ठाउँ हुनुपर्छ, त्योभन्दा त अर्को विकल्प छैन। र डेमोक्रेटहरू पनि एक ठाउँमा हुनुपर्छ। कङ्ग्रेस अनि चाहिँ यो राप्रपाका पनि 3टा 4वटा बनाएर बस्नु जरुरी छैन। उहाँहरू एक ठाउँमा अनि लेफ्टहरू एक ठाउँमा भएपछि डेमोक्रेटको छ कि लेफ्टको ठिक छ भन्ने कुरा चाहिँ ट्रायल गरेर 5-5 वर्ष चाहिँ पब्लिकले हेर्न पाओस्, यो चाहिँ ठिक छ भनेर चोइस गर्न पाओस्, त्यो नै ठिक हो। तर त्यो जनताको राष्ट्रको हित त्यसलाई अगाडि बढाउने एजेन्डाभन्दा बाहिर को सत्तामा पुग्ने, म सानो भएँ अब जसरी तसरी फेरि प्रधानमन्त्री हुनु पर्यो भन्ने उद्देश्य राखेर हो भने त्यो सही छैन, त्यसमा हाम्रो सहमति छैन। अबको निर्वाचनमा माओवादी कुन अवस्थामा रहला? हाम्रो प्रयत्न चाहिँ अबको निर्वाचनमा हामी वामहरूको हिसाबले पहिलो पार्टी हुने, नेपालको लिडर चाहिँ कम्युनिस्ट पार्टी हुने हाम्रो प्रयत्न छ। यत्रो गठबन्धन मिल्दा त एमालेलाई जुन भित्तामै पुर्याउँछु भन्नुभएको थियो सक्नु भएन भने त्यो सम्भावना होला र? भित्तामा त उहाँहरू पुग्नु नै भएको छ, उहाँहरूको आन्तरिक निष्कर्ष भित्तामै पुग्यौँ भन्ने छ। किनकि सहर बजार र ठुलो मतदाता भएको एरियाबाट चाहिँ एमाले यसपालि निकै बढाइएको छ। होइन, मतको दरमा तपाईँहरूलाई जति चिन्ता छ मतको दरमा त उहाँहरू त्यति सन्तुष्ट हुनुहुन्छ नि? सन्तुष्ट हुनुहुन्न, उहाँहरूले त बाहिर एक्सपोज गरेको मात्रै हो, विभिन्न कृत्रिम डेटाहरू जम्मा गरेर भन्नुभयो। नभए काठमाडौँ, भरतपुर, ललितपुर, तपाईँ चाहिँ बुटवल, नेपालगञ्ज, विराटनगर, पोखरा, जहाँसुकै हेर्नुहोस् न, ठुला सहरहरूमा चाहिँ उहाँहरूको मेयर मात्रै हारेको छैन, हिजोका धेरै वडाहरूबाट उहाँहरू बढाइनु भएको छ, धेरै मत तल झरेको छ। अहिले उहाँहरूको 205 समथिङ जुन पालिकाको अध्यक्ष आएको थियो त्यो गाउँ जोडेर जहाँ 8000 7000 मतले जितिन्थ्यो त्यस्तो ठाउँ जितेर सङ्ख्या आयो। सङ्ख्याको हिसाबले एमाले डराएको होइन, मत ठुलो स्केलमा घटेको छ र उहाँहरूको समानुपातिक मत यसपालि धेरै ठुलो स्केलमा चाहिँ राप्रपाल लाने स्थिति छ। त्यसको आङ्कलन गरेर उहाँहरू चाहिँ त्यस्तो कुरा गर्नुभएको छ। त्यसो त तपाईँहरूको पनि त जाला नि त? नै, हाम्रो चाहिँ जाँदैन। हाम्रो राप्रपामा वैकल्पिक शक्तिहरू, वैकल्पिक पार्टी भनेर स्वतन्त्र उम्मेदवारहरू त्यति नै मात्रामा सक्रिय छन्। त्यस्तोमा जाँदैन चाहिँ भन्दिनँ म, त्यस्तो स्वतन्त्रहरूमा चाहिँ जान सक्छ। समानुपातिकमा नजाला, स्वतन्त्रमा त, तर पार्टीहरू त छन्, फेरि नयाँ पार्टीहरू आइरहेछन्। त्यस्तो नयाँ पार्टीहरूमा हाम्रो जाँदैन। हाम्रो अहिले देशभरिको डेटाले चाहिँ त्यस्तो बताउँदैन। हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका लुम्बिनी प्रदेशका अध्यक्ष सुदर्शन बराल, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुने रहेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।